कक्षा 10 को पाठ अनुक्रम र श्रेणी अभ्यास 6.1 को 10 को ख को सोल्युसन गर्न गइरहेको छौँ हैन। अब यहाँ क्वेशनमा के भन्दैछ, पहिला 7 वटा पदको योगफल, पहिला 7 वटा पदको योगफल। यहाँ के गर्ने गिभन दिएको थियो, यहाँ लेख्ने, यहाँ के लेख्ने, यहाँ क्वेशनमा के दिएको छ पहिला त्यो भन्दा हैन, त्यो सबैभन्दा पहिला लेख्नुपर्छ हैन। सोल्युसन गर्ने एप्रोच हुनुपर्छ है। र सोल्युसन गर्ने एप्रोच के हुन्छ, हामीले के गिभन दिएको छ है, के गिभन दिएको छ त्यो यहाँ हैन। क्वेशनमा दिएको छ भने पहिला 7 वटा पदको योगफल, जसले हामी के लेख्न सक्छौँ, S7 = 21, यो क्वेशनमै गिभन छ है। हो सर। अनि त्यसपछि पहिला 12 वटा पदको योगफल S12 = 126 हो। अब के भन्दैछ, पहिलो पद A = what अनि समान अन्तर D = what भन्दैछ। श्रेणी पत्ता लगाउनुहोस्। त श्रेणी कब पत्ता लाग्छ, जब पहिलो पद थाहा हुनु पर्यो हो कि न, समान अन्तर थाहा हुनु पर्यो भने हामी के लेख्न सक्छौँ, श्रेणी लेख्न सक्छौँ हो कि न, त्यसको सम्बन्धित श्रेणी लेख्न सक्छौँ। अब हामीले थाहा छ है, सूत्रबाट के छ हाम्रो, Sn = के हुन्छ, n/2 बिग ब्रैकेट हैन, ठुलो कोष्टक 2a प्लस स्मॉल ब्रैकेट n-1 स्मॉल ब्रैकेट क्लोज अनि d अनि ठुलो ब्रैकेट क्लोज, यो हामीले थाहा छ हैन। Sn = के हुन्छ, n/2 अनि यो ठुलो कोष्टक 2a प्लस सानो कोष्टक n-1 सानो कोष्टक क्लोज अनि d मल्टिप्लाई गर्ने d अनि ठुलो कोष्टक 1 यो। अब यस के छ, S7 यहाँ छ नि हाम्रो, S7 = 21, त्यसैले यहाँ S7 लेख्नु है। S7 = जहाँ n छ त्यहाँ 7/2 गर्नु हो कि न, यहाँ S7 छ कि छैन, यहाँ Sn = छ, यहाँ 7 लेख्यो, त्यसैले जहाँ n छ त्यहाँ 7 लेखिदिनु है। त 7/2 अनि 2a प्लस 7 - 1 यहाँ n-1 छ हैन, 7 - 1 * d अनि ठुलो ब्रैकेट के हुन्छ, क्लोज भइहाल्छ। अनि S7 को भ्यालु कति छ, यहाँ गिभन, यहाँ के छ, S7 = 21 छ कि छैन, यहाँ 21 S7 को ठाउँमा के लेख्यो 21 है, इक्वल टु यानी 7/2 अनि यो बिग ब्रैकेट भयो अनि 2a प्लस 7 बाट 1 जान्छ भने कति हुन्छ, 6d बिग ब्रैकेट क्लोज अनि 21 7/2 यहाँ के हो, यहाँ 2 छ, यहाँ 2 * 3 छ, 6 छ, हामी 2 कमन लियो, के लियो 2 कमन लियो, तो 2 कमन लियो भने 7/2 भयो अनि 2 बाहिर आयो हो कि न, यो कोष्टबाट यो ब्रैकेटबाट बाहिर आयो, तो 2 बाहिर आयो हो कि न, अनि के बाँच्यो, यहाँ ए बाँच्यो अनि 2 * 3 हुन्छ हो कि न, 6 के हुन्छ 2 * 3 यहाँ 3d बाँच्यो, 3 * d बाँच्यो हैन, यहाँ 2 कमन आयो भने 3 नै हुन्छ हो कि न। अब फेरि यहाँ 2 ले मल्टिप्लाई गर्छ भने 10 नै हुन्छ, 2 * 8 2 भइहाल्यो, 2 * 3 6 भयो बा, त माथिवाला पनि भइरहेछ हो कि न। हाम्रो 2 कमन लियो भने के बाँच्यो, यो बिग ब्रैकेटमा ए प्लस 3d। अब हेर्नु यहाँ 21 = यो 2 ले 2 काट्यो भने के बाँच्यो 7 अनि स्मॉल ब्रैकेट a प्लस यहाँ 3d भयो। अब के गर्ने 21 यो मल्टिप्लाईमा छ, यो त इक्वल टु यहाँ आउँछ भने के हुन्छ, डिभाइडमा आउँछ, त 21/7 = a प्लस 3d हो। 21/7 काट्छु भने के हुन्छ, 3 ले काट्छु अनि के बाँच्यो a प्लस 3d हो कि न। अब a प्लस 3d = 3 छ, हामीले 2 ले मल्टिप्लाई गर्ने, के रे यो सबैले 2 ले मल्टिप्लाई गर्यो, तो 2 ले मल्टिप्लाई गर्यो 2 * a भयो, अब प्लस 2 * 3 6d भयो अनि 3 * 2 6 भयो। यो 2 ले किन मल्टिप्लाई अगाडि हामीले थाहा भइन्छ किन 2 ले मल्टिप्लाई गरेको भनेर, यहाँ 2 ले के यो सबै इक्वेसन जुन छ यसले के रे 2 ले मल्टिप्लाई गर्ने, के रे 2 ले मल्टिप्लाई गर्यो अनि 2 * 8 2 भयो हो कि न, अनि 2 * 3 6 भयो, d = यो 3 * 2 के भयो 6 भयो। यहाँ सब बुझिरहेछ, हेलो यहाँ सब बुझेन। अब फेरि हामीले के छ, Sn = n/2 त्यही फर्मुला लेखेको अनि बिग ब्रैकेट 2a प्लस स्मॉल ब्रैकेट n-1 स्मॉल ब्रैकेट क्लोज अनि d ठुलो ब्रैकेट क्लोज यति भयो। अनि s यहाँ के छ 12, यो छ नि 12 वटा पदको योगफल 126 छ, अनि s12 लेखेको यहाँ है, s12 यो जहाँ छ त्यहाँ 12 लेख्ने, 12/2 यो के भयो हाम्रो बिग ब्रैकेट भयो अनि 2a प्लस 12 - 1 n - 1 छ, त्यसैले 12 - 1
अनि सानो ब्रैकेट क्लोज अनि डी अनि ठुलो ब्रैकेट क्लोज हो गया यहाँ 126 12 को ठाउँमा के छ हाम्रो 126 सक्छ नि यहाँ तो 126 रहेको इक्वल टु यो 12 बाइ 2 के भयो 6 भयो अनि यो के भयो 12 प्लस 12 बाट 1 जाँदा पनि के हुन्छ 11 11 इन्टु डी भयो हो अब 126 यो 6 के छ मल्टिप्लाईमा छ यता आउँदा पनि के हुन्छ डिभाइडमा हुन्छ तो 126 अपन 6 इक्वल टु के भयो 12 प्लस 11d के भयो 12 प्लस 11d अनि 126 6 ले भाग गर्छ भने क्याल्कुलेटरले तो कति हुन्छ 21 कति हुन्छ 21 इक्वल टु के भयो 12 प्लस 11d अनि 12 प्लस यसले यता लाग्यो सजायो 12 प्लस 11d इक्वल टु के भयो 21 के भयो 21 अब यसलाई समीकरण 2 मान्ने के मान्ने समीकरण 2 अब के भन्छ समीकरण 2 बाट समीकरण 1 घटाउने तो समीकरण 2 के छ 12 प्लस 11d इक्वल टु 21 अब तल के छ हाम्रो यहाँ समीकरण 1 मा 12 प्लस 6d इक्वल टु 6 तो 12 प्लस 6d इक्वल टु 6 हो गया ना घटाइरहेको छौं त घटाउने मा के हुन्छ साइन चेन्ज हुन्छ प्लस छ भने माइनस माइनस छ भने प्लस यहाँ प्लस छ के छैन भने के छ यहाँ प्लस छ तो प्लस केमा कन्भर्ट भयो माइनस यसमा प्लस भयो केमा कन्भर्ट भयो माइनस यहाँ माइनस तो 2 यहाँ प्लस यहाँ माइनस छ काटेर 0 भइहाल्छ कटिहाल्यो हो के न अनि यहाँ आएर 11d बाट माइनस 6d हैन त्यो 11d बाट 6d गर्दा पनि के हुन्छ 5d 11 बाट 6 गर्दा पनि कति हुन्छ 5 हुन्छ अनि d मल्टिप्लाई छ d भयो यहाँ 21 बाट 6 गर्दा पनि कति हुन्छ 15 अनि 5d इक्वल टु 15 भयो हो के न अनि d इक्वल टु के भयो यो मल्टिप्लाईमा छ यता आउँछ भने के हुन्छ डिभाइडमा तो 15/5 अनि 15 ले 5 ले डिवाइड गर्छ भने कति हुन्छ 3 हुन्छ तो d इक्वल टु के आयो 3 आयो के आयो d यानी कि यो के हो समानान्तर हो के हो समानान्तर d इक्वल टु कति आयो 3 हो अब